हेलो फ्रेंड्स एंड नमस्ते तपाईलाई मेरो YouTube च्यानल मा फेरि पनि स्वागत छ र यदि तपाई मेरो च्यानल मा न्यू हुनुहुन्छ भने मेरो नाम चाहिँ जुनु र यो च्यानल मा चाहिँ हामीहरु डार्क मिस्टेरियस सॉल्वड अनसॉल्वड ट्रू क्राइम केसेस को बारेमा चाहिँ कुरा गर्छौं र आज चाहिँ हामीहरु मेगन हन्समैन को बारेमा कुरा गर्न जादै छौं आजको केस स्टार्ट गर्नु भन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको केस चाहिँ एकदमै हेभी हुनेवाला छ स्पेशली अब मदरहरुलाई जो जसको बच्चा छ उनीहरुलाई सायद गाह्रो लाग्न सक्छ सो यदि कसैलाई अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ भने भिडियो बीचमै स्किप गर्न सक्नुहुन्छ सो आजको भिडियो स्टार्ट गरौँ मेगन हन्समैनको जन्म 1975 को 27 फेब्रुअरीमा युएसको युटा सिटीमा भएको थियो उनको बुवा ब्लेन हन्समैनले इन्डस्ट्रियल पेन्टरको काम गर्ने गर्थे भने उनकी आमा जोइस हन्समैनले ग्रोसरी स्टोरमा काम गर्ने गर्थिन् जोइस र ब्लेनको तीनटा बच्चाहरू थिए तीनटा बच्चाहरूमा सबैभन्दा जेठी थिइन् मेगन उनीहरूको फ्यामिलीले मर्मन धर्मलाई एकदमै फलो गर्ने गर्थे उनीहरू मिडल क्लास फ्यामिलीबाट थिए र एकदमै नर्मल फ्यामिली थिए उनीहरूको फ्यामिलीको बिचमा कहिले पनि त्यस्तो भाइलेन्स हुँदैन थियो जोइस र ब्लेनले आफ्नो तीनटा बच्चाहरूलाई एकदमै राम्रोसँग हुर्काएका थिए राम्रो स्कुलमा पढ्नको लागि पठाइरहेका थिए मेगनको बारेमा कुरा गर्नुपर्दाखेरि उनी एकदमै इन्ट्रोभर्ट थिइन् एकदमै लजालु अनि एक्लै नै बस्न खोज्ने मान्छेहरूसँग हतपत्त घुलमिल हुन सक्दैनथिन् र उनको फ्यामिलीले बताएअनुसार उनको साथीहरूले बताएअनुसार पनि उनलाई जतिसुकै प्रब्लम भए पनि उनले कहिले पनि अरूलाई हेल्प माग्न सक्दैनथिन् जति पनि उनलाई दुःख छ जे छ उसले चाहिँ आफूभित्रै राख्ने गर्थिन् र स्कुलमा उनको साथीहरू नभएको पनि होइन उनको सानो छुट्टै फ्रेन्डको ग्रुप थियो तर उनले आफ्नो एकदमै मिल्ने साथीहरूलाई पनि आफ्नो मनको कुरा चाहिँ सेयर गर्न सक्दैनथिन् एकदमै सिक्रेटिभ जे कुरा पनि आफूभित्रै राख्ने गर्थिन् एकदमै घुसघुसे थिइन् भनौँ न मेगन हाई स्कुलमा हुने बेलामा उनको भेट ड्यारेन वेस्टसँग भएको थियो र पछि उनीहरू रिलेसनसिपमा पनि बसेका थिए र ड्यारेनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ ड्यारेनले स्कुल सकाएर ग्रेजुएट गरेर पनि उनले चाहिँ म्यारिन जोइन गरेका थिए मेगन हाई स्कुलको सिनियर इयरमा हुने बेलामा जम्मा 18 वर्षकी हुने बेलामा चाहिँ उनी प्रेग्नेन्ट भएकी थिइन् र उनले चाहिँ कसैलाई पनि केही पनि बताएकी थिइनन् इभन ड्यारेनलाई पनि बताएकी थिइनन् आफ्नो फ्यामिलीलाई पनि केही पनि बताएकी थिइनन् र अरूले नथपाओस् भनेर चाहिँ उनले एकदमै ब्यागी कपडाहरू ठुल्ठुलो वाङलाङ वाङलाङ कपडाहरू लाउने गर्थिन् र अरूले पनि उनलाई अलिकति पनि शङ्का गरेको थिएन कि उनी चाहिँ प्रेग्नेन्ट छिन् भनेर देन डेलिभरी डेटको एकदमै नजिक नजिक आइसकेपछि यस्तै एक दुई हप्ता अगाडि चाहिँ उनले ड्यारेनलाई भनिन् कि म चाहिँ प्रेग्नेन्ट छु र यो बच्चा चाहिँ तिम्रो हो भनेर देन मेगनले आफ्नो बुवा आमाको घर छोडेर चाहिँ उनी ड्यारेनसँग गइन् र 1993 को अप्रेल महिनामा चाहिँ उनीहरू दुवैजनाले विवाह गरे अनि उनीहरूले बिहे गरिसकेपछि चाहिँ ड्यारेनको बुवा आमाले उनीहरूको आफ्नो पुरानो घर चाहिँ मेगन र ड्यारेनलाई बस्नको लागि भनेर दिए 1993 उनीहरूको पहिलो छोरी जन्मियो जसको नाम उनीहरूले ड्यारेन राखे र त्यसको ठ्याक्कै एक वर्षपछि 1994 उनीहरूको दोस्रो छोरी जन्मियो जसको नाम चाहिँ उनीहरूले जेसी राखे मेगन सेकेन्ड टाइम प्रेग्नेन्ट हुने बेलामा उनको पेटमा जेसी हुने बेलामा पनि उनले चाहिँ आफ्नो प्रेग्नेन्सीको बारेमा कसैलाई पनि बताएकी थिएनन् आफ्नो श्रीमान ड्यारेनलाई पनि केही बताएकी थिएनन् र उनले फर्स्ट टाइम प्रेग्नेन्ट हुने जसरी नै त्यस्तै ब्यागी कपडाहरू लाउने ठुल्ठुलो कपडाहरू लगाउने अनि बाहिर त्यति ननिस्किने मान्छेहरूसँग त्यति भेटघाट नगर्ने जसको कारणले चाहिँ उनी प्रेग्नेन्ट छ भनेर कसैले पनि शङ्का गरेका थिएनन् र उनले जुन दिन आफ्नो दोस्रो छोरी जेसीलाई जन्माइन् त्यो दिन बल्ल आफ्नो श्रीमान ड्यारेनलाई चाहिँ उनीहरूको सेकेन्ड बच्चाको बारेमा बताइन् र यो केसको बारेमा रिसर्च गर्ने बेलामा अनि यो केसको बारेमा अरूहरूको थ्रु सुन्ने बेलामा मलाई पनि अरूलाई जस्तै एउटै क्वेसन आएको थियो कि ड्यारेनले चाहिँ त्यो बेलामा के फिल गरिरहेको थियो के सोचिरहेको थियो होला भनेर जस्ट इमेजिन कि आफ्नो डे टु डे लाइफ आफ्नो नर्मल डे जसरी नै काम गरेर घरमा फर्किँदाखेरि चाहिँ श्रीमतीले अल अफ अ सडन ल यो चाहिँ हाम्रो सेकेन्ड बच्चा है भनेर भन्दाखेरि उनको दिमागमा के क्वेसन आयो होला उनलाई के फिल भयो होला त्यही भएर पनि यो केस चाहिँ मलाई एकदमै क्रेजी लाग्छ लाइक एकदमै क्रेजी यस्तो पनि हुँदो रहेछ भन्ने जस्तो चाहिँ लाग्छ जेसी जन्मिसकेपछि मेगन र ड्यारेनले चाहिँ यही ड्रगको एक्सपेरिमेन्ट गर्ने भन्दा भन्दै उनीहरूलाई चाहिँ ड्रगको लत लागिसकेको थियो र उनीहरूको रिलेसनसिप पहिला एकदमै राम्रो थियो राम्रै चल्दै आइरहेको थियो भने ड्रग लिन थालिसकेपछि स्पेसली यो मेथ लिन थालिसकेपछि उनीहरूको रिलेसनसिपमा चाहिँ प्रब्लम आउन थाल्यो उनीहरू दुईजना चाहिँ एकदमै भाइलेन्ट हुन थाले एकदमै झगडा गर्न थाले र झगडा मात्रै गरे त हुन्थ्यो उनीहरूले एकअर्कालाई फिजिकली नै हानि पुर्याउने गर्थे फिजिकली नै एकअर्कासँग लड्ने गर्थे र मेगनको फ्यामिलीले बताएअनुसार त्यो टाइममा चाहिँ मेगनको जिउमा पुरै निलो निलो डामहरू हुने गर्थ्यो आँखाहरू पुरै कालो हुने गर्थ्यो
तर उनको र ड्यारेनको बिचमा के प्रब्लम भइरहेको छ, उनीहरूको फ्यामिलीमा के इस्यु भइरहेको छ भनेर उनले आफ्नो फ्यामिलीलाई चाहिँ कहिले पनि खुलेर भन्ने गर्दैनथिन्। र पछि त्यही एरियाको पुलिसले बताए अनुसार पनि मेगनको घरबाट चाहिँ एकचोटि पनि डोमेस्टिक भायोलेन्सको फोन कल या फिर कम्प्लेन भने आएको थिएन भनेर बताए। ड्यारेनले कन्स्ट्रक्सनमा काम गर्ने गर्थे र मेगन चाहिँ हाउसवाइफ थिइन्। उनले आफ्नो घर सम्हाल्ने र बच्चाहरू सम्हाल्ने गर्थिन् र उनीहरूले ड्रग लिन थालिसकेपछि, उनीहरूलाई ड्रगको लत लागिसकेपछि ड्यारेनले चाहिँ अब इन्ग्रिडियन्टहरू ल्याएर म्यानुफ्याक्चर गर्ने थाले। त्यसपछि उनीहरू दुवैजनालाई झन् ड्रगको एकदमै नराम्रो लत लागेको थियो। मेगन र ड्यारेनले जति नै ड्रग्स लिएर नसामा बसे तापनि, उनीहरूको रिलेसनको बिचमा जति नै प्रब्लम आए तापनि, भाइलेन्ट भए तापनि, उनीहरूले आफ्नो दुईवटा छोरीहरूलाई भने एकदमै राम्रोसँग हुर्काइरहेका थिए। आफ्नो छोरीहरूलाई चाहिने जति पनि एटेन्सन थियो उनीहरू दुवैजनाले दिइरहेका थिए। देन 1996 मेगन फेरि प्रेग्नेन्ट भइन् र योपालि पनि उनले आफ्नो प्रेग्नेन्सी चाहिँ लुकाएर राखेकी थिइन्। उनले आफ्नै श्रीमान ड्यारेनलाई पनि केही पनि बताएकी थिएनन्। अनि एक दिन उनीहरूको घरको लिभिङ रुममा ड्यारेन चाहिँ आफ्नो भाइ बुहारीसँग बसेर टिभी हेरिरहेको बेलामा मेगन बाथरुममा गइन् र उनले आफ्नो बच्चालाई जन्माइन् र बच्चा जन्मिसकेपछि आफ्नो यो दुईवटा बुढी औँलाले बच्चाको घाँटीमा थिचेर आफ्नो बच्चालाई मारिन् र बच्चा मारिसकेपछि चाहिँ उनले यो कपालमा बाँध्ने रबर हुन्छ त्यो रबर चाहिँ बच्चाको घाँटीमा बाँधेर कन्फर्म गरेकी थिइन् कि ऊ मरे कि मरेनन् भनेर। र बच्चालाई मारिसकेपछि उनले त्यो बच्चाको लासलाई कपडाले बेरिन्, कपडाले बेरिसकेपछि एउटा प्लास्टिक ब्यागमा हालिन् अनि एउटा बक्समा राखिन्। त्यसपछि बाथरुमहरू सफा गरिन् अनि उनले त्यो बच्चाको लास भएको बक्सलाई चाहिँ ग्यारेजमा लगेर क्रिसमसको लेबल लगाएर चाहिँ अरू बक्सहरूसँगै राखिदिन्। र उनले सबै काम निप्टाएर आइसकेपछि चाहिँ फ्यामिलीको अगाडि केही पनि भएको छैन जस्तो एक्ट गरिरहेकी थिइन् र उनको फ्यामिलीहरूलाई यो इन्सिडेन्टको बारेमा केही पनि थाहा थिएन। त्यो इन्सिडेन्ट भएको केही समयपछि मेगन फेरि प्रेग्नेन्ट भइन् र योपालि पनि उनले आफ्नो प्रेग्नेन्सी लुकाएर राखेकी थिइन् र उनले आफ्नो बच्चा जन्माइन् र त्यो बच्चालाई पनि उनले त्यसै गरी मारिन् र त्यो बच्चाको लासलाई पनि कपडाले बेरेर अनि गार्बेज ब्यागमा राखेर चाहिँ उनले ग्यारेजमा लुकाएर राखेकी थिइन्। देन 2000 मेगन फेरि प्रेग्नेन्ट भइन् र योपालि पनि उनले आफ्नो प्रेग्नेन्सी लुकाउने सक्दो कोसिस गरिन् तर डेलिभरीको टाइम नजिक आउन थालिसकेपछि चाहिँ अरू मान्छेहरूले र उनकै श्रीमान ड्यारेनले नोटिस गर्न थाले। सो त्यसपछि उनले आफ्नो बच्चालाई जन्माइन् र ड्यारेन र मेगन मिलेर उनीहरूले आफ्नै छोरीको नाम चाहिँ सोयर राखे र मेगन प्रेग्नेन्ट हुने बेलामा, उनको पेटमा सोयर हुने बेलामा चाहिँ उनले मेथ लिइरहेकी थिइन्, ड्रग्स लिइरहेकी थिइन् तर लक्कीली उनको बच्चा चाहिँ एकदमै हेल्दी र नर्मल थियो। पछि मेगनले बताए अनुसार मान्छेले उनी प्रेग्नेन्ट छ भनेर थाहा पाउने बित्तिकै नै उनले चाहिँ त्यो मेथ लिन बन्द गरिदिएकी थिइन्। सायद त्यही कारणले पनि उनकी छोरी सुयर चाहिँ हेल्दी जन्मेको हुनसक्छ भनेर भनाइ छ। त्यसपछि उनी फेरि प्रेग्नेन्ट भइन्, उनले आफ्नो प्रेग्नेन्सी लुकाइन्, आफ्नो बच्चालाई जन्माइन्, मारिन् र त्यसरी नै ग्यारेजमा लुकाएर राखिन् र उनी चाहिँ हरेक वर्ष प्रेग्नेन्ट हुने गर्थिन् र उनले आफ्नो बच्चालाई कि त बाथरुममा कि त आफ्नो बेडरुममा नै जन्माउने गर्थिन् र यदि केही गरेर ड्यारेनले अब त्यहाँ रगतहरू देखेर अनि शङ्का लागेर सोधिहाल्यो भने उनले चाहिँ बच्चा मिसक्यारेज भयो भनेर भन्ने गर्थिन् र उनीहरू सुत्ने बेडको म्याट्रेसमा चाहिँ अब त्यो डेलिभरीको टाइममा रगतहरू लागेर अनि त्यो रगतहरू सुकेर चाहिँ पुरै ब्राउन कलेजो कलरको भएको थियो। 2005 पुलिसले एउटा टिप पाएको थियो कि ड्यारेनले चाहिँ आफ्नो घरमा ड्रग म्यानुफ्याक्चर गरेर ड्रग बनाएर चाहिँ अरूहरूलाई बेचिरहेको छ भनेर। त्यसपछि पुलिसहरू ड्यारेनको घरमा गए र मेगन र ड्यारेनको पर्मिसन लिएर नै सबै घर खोजतलास गर्न थाले र पुलिसहरूले ग्यारेजमा पनि राम्रोसँग सर्च गरेका थिए तर उनीहरूले बच्चाको लासहरू चाहिँ कुनै पनि भेटाएका थिएनन्। तर उनीहरूले त्यो ड्रग बनाउने इन्ग्रिडियन्ट चाहिँ भेटाएका थिए जसको कारणले उनीहरूले ड्यारेनलाई एरेस्ट गरेर लगे अनि 2006 त्यही ड्रग चार्जको लागि भनेर ड्यारेनलाई चाहिँ जेलमा बस्नुपर्ने सजाय सुनाए। ड्यारेन जेलमा गइसकेपछि चाहिँ घरको सबै खर्चको जिम्मा चाहिँ मेगनमाथि आएको थियो र अब चाहिँ उनले आफ्नो तिनवटा बच्चाहरूलाई पनि हेर्नु परेको थियो र ड्यारेन जेलमा गइसकेपछि चाहिँ अब उनलाई त्यहाँ मेथको सप्लाई गर्ने मान्छे पनि कोही थिएन र साथसाथै उनले अब त्यो मेथ किन्नको लागि उसँग पैसा पनि थिएन। त्यसपछि उनले मेथ छोडदिन् तर आफ्नो एडिक्सनलाई कन्ट्रोल गर्नको लागि भनेर चाहिँ रक्सी पिउन थालिन् र सबै कुराको टेन्सनले गरेर उनी चाहिँ झन् डिप्रेसनमा जान थालिन्। र ड्यारेनको बुवा आमाले चाहिँ मेगनलाई क्लियरली के बताएका थिए भने जबसम्म तिमी हाम्रो छोरासँग चाहिँ लोयल हुन्छौ, फेथफुल हुन्छौ, अनेस्ट हुन्छौ
तबसम्म चाहिँ तिमी यो घरमा बस हामीलाई केही पनि आपत्ति छैन भनेर बताएका थिए। ड्यारेन जेलमा गएको 5 वर्षपछि 2011 चाहिँ ड्यारेनको बुवा आमाले उनीहरूकै घरमा मेगनलाई चाहिँ अर्को केटासँग देखे। त्यसपछि चाहिँ ड्यारेनको बुवा आमाले मेगनलाई घर छोडेर जानको लागि भनेर भने। त्यसपछि मेगनले आफ्नो 3 छोरीहरूलाई लिएर आफ्नो बुवा आमाको घरमा गइन् र त्यो बेलामा चाहिँ उनकी आमालाई फेरि क्यान्सर भएको थियो। सो मेगनले केही समयसम्म चाहिँ आफ्नै आमाको केयर गरिन् र मेगनको बुवा आमाले चाहिँ मेगनलाई सम्झाइरहेका थिए कि यो चाहिँ राम्रो अपर्च्युनिटी हो, यदि तिमीलाई ड्यारेनसँग डिभोर्स लिनु छ भने तिमी डिभोर्स लिय, तिमी आफ्नै बोयफ्रेन्डसँग राम्रोसँग बस भनेर सम्झाएका थिए। तर मेगनले चाहिँ मानिरहेकी थिइनन् र त्यसको केही समयपछि चाहिँ मेगन आफ्नो बोयफ्रेन्ड जिमी ब्रोडीसँग बस्नको लागि भनेर गइन् र उनको 3 छोरीहरू चाहिँ पुरानै घरमा ड्यारेनको बुवा आमाले दिएकै घरमा चाहिँ आन्टी पढ्नेसँग बस्नको लागि भनेर गए। अनि 2014 मेगनको बुवालाई चाहिँ त्यो क्रोनिक पेनफुल लेग, मतलब यो हिपहरूमा प्रब्लम आउने, खुट्टाहरूमा प्रब्लम आउने भइरहेको थियो र उनले जति नै औषधिहरू लिए तापनि, जति नै ट्रिटमेन्टहरू गरे तापनि उनको जिउमा चाहिँ केही पनि असर भइरहेको थिएन। सो उनको बुवाले चाहिँ अब यो औषधिहरूमा पैसा गइरहेको छ, यो औषधिहरूले मलाई निको पनि हुने होइन भनेर उनको बुवाले चाहिँ सुसाइड गरेका थिए र यो खबरले चाहिँ उनी एकदमै दुखी भइन् र उनले चाहिँ झनै रक्सी पिउन थालिन् र उनको रक्सी पिउने बानी चाहिँ झन् बढ्दै गइरहेको थियो, एकदमै नराम्रो हुँदै गइरहेको थियो। त्यसपछि मेगनकी आमाले मेगनलाई चाहिँ तिमी जसरी भए पनि यो रक्सी पिउने बानी छुट्याउने प्रोग्रामहरूमा जाऊ, आफूले आफूलाई सुधार गर भनेर चाहिँ जिद्दी गर्न थालिन् र मेगन त्यो प्रोग्रामहरूमा गइन् र उनी क्लिन भएर निस्किन् अनि आफ्नो बोयफ्रेन्ड जिमी ब्रोडीसँग नै बस्नको लागि भनेर गइन्। जिमीले पछि मेगनको बारेमा बताउँदाखेरि चाहिँ मेगन एकदमै लभिङ र उनले चाहिँ आफ्नो छोरीहरूलाई एकदमै माया गर्थिन् भनेर बताएका थिए र मेगन र उनका छोरीहरू चाहिँ टाढा बसे तापनि मेगन टाइम टाइममा आफ्ना छोरीहरूलाई भेट्नको लागि भनेर जाने गर्थिन् र उनका छोरीहरू पनि मेगनलाई भेट्नको लागि भनेर त्यहाँ आउने गर्थिन् र जिमी र मेगनको रिलेसन पनि एकदमै स्टेबल र उनीहरू एकदमै खुसी थिए भनेर जिमीले बताएका थिए। त्यसपछि मेगनले ग्रोसरी स्टोर र बेकरीमा काम गर्दै आइरहेकी थिइन् तर उनले एकैछिनै जब छोडिन् र जब जिमीले किन काम छोडेको भनेर सोद्धाखेरि चाहिँ उनले म प्रेग्नेन्ट छु भनेर बताइन्। त्यसको केही समयपछि चाहिँ मेगनले हाम्रो बच्चा चाहिँ मिसक्यारेज भयो भनेर बताइन् र त्यो बेलामा चाहिँ जिमी र मेगन बच्चालाई लिएर अलिकति स्योर पनि थिएन, उनीहरू दुवैजना नै स्ट्रगल गर्दै आइरहेका थिए। सो त्यही भएर पनि त्यो बेलामा जब मेगनले मिसक्यारेज भयो भनेर भन्दाखेरि चाहिँ जिमीले खासै त्यस्तो वास्ता पनि गरेका थिएनन्। अर्ली 2014 ड्यारेन जेलबाट निस्के र उनले त्यो बेलामा थाहा पाए कि मेगन चाहिँ आफ्नो बोयफ्रेन्डसँग बसिरहेकी छिन् भनेर। त्यसपछि ड्यारेन आफ्नो 3 छोरीहरूसँग बस्नका लागि भनेर घर गए र उनी घरमा आएपछि आफ्ना छोरीहरूसँग मिलेर घर सरसफाई गर्न थालिरहेका थिए र उनले ग्यारेजमा पनि सरसफाई गर्दै थिए र त्यही सरसफाई गरिरहेको बेलामा चाहिँ उनकी कान्छी छोरीले चाहिँ एउटा बक्स भेटाइन् र त्यो बक्समा चाहिँ सानो बच्चाको लास थियो। त्यसपछि ड्यारेनले इमिडिएटली नै पुलिसलाई कल गरेर इन्फर्म गरे अनि मेगनलाई पनि कल गरेर सोधे कि हाम्रो घरमा चाहिँ यस्तो भेटाएको छ, तिमीलाई थाहा थियो कि थाहा थिएन भनेर। र मेगनले त्यो बेलामा ड्यारेन र जिमी दुवैजनालाई एकैचोटि नै के भनिन् भने बच्चा मिसक्यारेज भएको थियो अनि अरू मान्छेहरूले चाहिँ अब मैले ड्रग युज गर्दोरहेछ, ड्रग युज गरेको कारणले नै मेरो बच्चा मरेको रहेछ भनेर मान्छेहरूले थाहा पाउँछ भनेर म एकदमै प्यानिक भएर अब के गर्ने के नगर्ने भएर चाहिँ मैले त्यसरी बक्समा राखेर त्यसरी ग्यारेजमा लुकाएर राखेको हो भनेर उनले बताइन्। त्यसपछि मेगनले जिमीलाई मलाई तिम्रो गन देऊ, म आफूले आफूलाई नै सुट गरेर मर्छु भनेर भनिरहेकी थिइन् तर जिमीले उनलाई आफ्नो गन दिएनन्। त्यसपछि पुलिसहरू ड्यारेनको घरमा आए र सर्च गर्न थाले र पुलिसहरू चाहिँ जिमी र मेगन भएको घरमा पनि गएका थिए र मेगनको इन्टरभ्यू लिइरहेका थिए र उतापट्टि इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ यतापट्टि पुलिसले अर्को एउटा पोगो भेटाए र त्यो पोगो खोलेर हेर्दाखेरि त्यहाँ पनि बच्चाको लास थियो। त्यसपछि उनीहरूले खोज्दै गर्दाखेरि फेरि अर्को पोगो भेटाए, त्यसपछि अर्को गर्दा गर्दै उनीहरूले 7 बच्चाहरूको लासहरू चाहिँ भेटाए र पुलिसले मेगनलाई जब ड्यारेनको घरमा चाहिँ 7 बच्चाहरूको लासहरू भेटाएको छ भनेर भन्ने बित्तिकै नै मेगनले बच्चाहरूलाई चाहिँ कसरी मारेकी थिइन् यताउता भनेर सबै कन्फेस गरिन्। अनि पुलिसले मेगनलाई नोटिस गरे अनुसार मेगनले कतिवटा बच्चाहरू मार्यो भनेर मेगन आफैलाई पनि याद थिएन र उनले चाहिँ यत्तिकै गेस गरेर पुलिसलाई चाहिँ पक्कै पनि ग्यारेजमा चाहिँ 8-9 बच्चाको चाहिँ लासहरू होला भनेर उनले बताएकी थिइन् तर पुलिसले ग्यारेजमा चाहिँ 7 बच्चाको लासहरू भेटाएका थिए र मेगनले
1996 देखि लिएर 2006 भित्र यो 10 वर्ष भित्र चाहिँ उनले आफ्नो 7 बच्चाहरूलाई मारेकी थिइन्। अनि पुलिसले 7 त्यो लासहरू मध्येमा एउटा बच्चाको लास चाहिँ केमिकल भित्र पाएको थियो, जुन चाहिँ आयोडिन जस्तो गन्ध आइरहेको थियो भनेर उनीहरूले बताएका थिए। मेगनले त्यो बच्चाहरूको बुवा चाहिँ ड्यारेन हो भनेर बताएकी थिइन्, तर ड्यारेनले चाहिँ यतापट्टि मान्न खोजिरहेका थिएनन् किनभने उनलाई पत्यारै लागिरहेका थिएनन्, किनभने उनलाई त्यो प्रेग्नेन्सीको बारेमा केही थाहा नै थिएन। र पुलिसले पनि ड्यारेनलाई चाहिँ शङ्का गरिरहेका थिए किनभने ड्यारेन पनि भर्खर जेलबाट आएको थियो र उनको प्रोफाइल पनि खासै राम्रो थिएन। तर ड्यारेनको फेसियल एक्सप्रेसन हेर्दाखेरि चाहिँ ऊ आफै पनि टोटल्ली सक थिए र ऊ आफै पनि विश्वास गर्न सकिरहेका थिएनन् कि के भइरहेको छ भनेर। त्यसपछि त्यो सबै लासहरूलाई चाहिँ अटोप्सीको लागि भनेर लगियो र डिएनए स्याम्पलहरू पनि टेस्ट गरियो र डिएनए टेस्टको अनुसार चाहिँ त्यो सबै बच्चाहरू चाहिँ ड्यारेनको नै थियो। र यो सबै चाहिँ 1996 लिएर 2006 भएको थियो र ड्यारेन ठ्याक्कै 2006 नै जेल गएको थियो। र यतापट्टि जिमी पनि पुरै सक थिए, उनले कहिले लाइफमा सोचेको पनि थिएनन् कि उनकी त्यस्तो प्यारी गर्लफ्रेन्डले चाहिँ त्यस्तो काम गर्न सक्छिन् भनेर। र मेगनले जिमीको बच्चा पनि मिसक्यारेज भएको थियो भनेर त भनेकी थिइन्, तर त्यो बच्चा साँच्चीकै मिसक्यारेज भयो या फिर उनले मारेर केही गर्यो त्यो चाहिँ कहिले पनि कन्फर्म भएन। बच्चाहरूको लास चाहिँ कम्प्लिटली नै डिकम्पोज भइसकेको थियो। इभन अटोप्सी रिपोर्टले पनि बताउन सकिरहेको थिएन कि कुन चाहिँ बच्चालाई पहिला मारेको हो, कुन चाहिँ बच्चा पहिला जन्मेको हो, के हो भनेर। तर अटोप्सी रिपोर्टको अनुसार चाहिँ 6 बच्चाहरूलाई 2 मिनटभित्र नै मेगनले मारेकी थिइन् भनेर चाहिँ देखाएको थियो। र 7 बडीहरूमा 5 चाहिँ छोरीहरूको थियो भने 2 चाहिँ छोराहरूको थियो। र 2 छोराहरू मध्येमा एउटा छोरा चाहिँ पाउने बेला नै अलरेडी मरिसकेको थियो। सो 7 बच्चाहरू मध्येमा एउटा बच्चा अब अलरेडी नै मरेको अवस्थामा पाएको कारणले उनलाई चाहिँ 6 बच्चाहरूको फर्स्ट डिग्री मर्डरको लागि भनेर उनलाई चार्ज लागिएको थियो। र पछि कोर्टमा ड्यारेनलाई तिमीले यत्रो 10 वर्षभित्रमा आफ्नै श्रीमती प्रेग्नेन्ट भएको एकचोटि पनि चाल पाएन भनेर सोधे, ड्यारेनले बताए कि मैले 2 चाहिँ ऊ प्रेग्नेन्ट छ भनेर थाहा पाएको थिएँ, तर उनले त्यो बेलामा चाहिँ मिसक्यारेज भयो हाम्रो बच्चा भनेर भनेकी थिइन्, सो त्यही भएर मैले त्यस्तो खासै ध्यान दिएन भनेर उनले बताए। र पछि छरछिमेकीहरूलाई पनि सोधियो र छरछिमेकीहरूले बताए अनुसार पनि हामीलाई शङ्का चाहिँ लागेको थियो किनभने उनको वेट चाहिँ एकदमै बढ्ने घट्ने भइरहेको थियो। तर अब कुनै पनि बच्चा देखिएको थिएन, अब बच्चा नदेखेपछि ऊ प्रेग्नेन्ट थियो थिएन भनेर हामीले कसरी कन्फर्म गर्ने भनेर उनीहरूले बताए। र युटा सिटीमा चाहिँ 2001 सेफ हेभन ल भनेर बनाएको थियो, जुन ल अनुसार चाहिँ यदि प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई राम्रोसँग केयर गर्नु सकेन भने, आफ्नो बच्चाहरूलाई हेरचाह गर्नु सकेन भने उनीहरूले आफ्नो बच्चालाई चाहिँ त्यहाँनिर छोड्नु पाउने, त्यहाँनिर लगेर दिनु पाउने भनेर ल बनाएको थियो। र उनीहरूले त्यो बच्चालाई त्यो सेफ हेभन अर्गनाइजेसनमा लगेर छोड्दाखेरि चाहिँ प्यारेन्ट्सलाई कुनै पनि क्रस क्वेसन गरिने छैन, उनीहरूले फ्रिली नै आफ्नो बच्चालाई चाहिँ त्यहाँनिर लगेर छोड्नु पाउँछ भनेर ल बनाएको थियो। सो कोर्टले मेगनलाई क्वेसन गरे कि हाम्रो युटा सिटीमा त बच्चाहरूको लागि राम्रो सुविधा थियो, तिमीले आफ्नो बच्चालाई जन्माइसकेपछि त्यहाँनिर छोड्नु सक्थ्यो, र अर्को चाहिँ तिमीले किन बर्थ कन्ट्रोलहरू नलिएको भनेर पनि उनलाई क्वेसन गरे। र मेगनले भनिन् कि मसँग त्यस्तो उचित जवाब त छैन दिनुलाई, तर त्यो बेलामा चाहिँ मलाई ड्रगको लत थियो, मलाई डिप्रेसन पनि थियो, र त्यो बेलामा म मेरो बच्चाले चाहिँ यस्तो टेरिबल लाइफ, यस्तो नराम्रो लाइफ जियोस् भनेर चाहदिन थिएँ, र त्यो बेलामा मलाई चाहिँ ड्रग्स र बच्चामा एउटा चुज गर्नुपर्ने थियो, कि मैले मेरो ड्रग्स लाइफ छोड्नु पर्थ्यो कि मैले मेरो बच्चालाई मार्नु पर्थ्यो, सो त्यही भएर मैले चाहिँ बच्चालाई मारेर ड्रग लाइफ चुज गरेको भनेर उनले बताइन्। र साथसाथै उनले मैले मेरो बच्चाहरूलाई चाहिँ राम्रो अवसर दिन सक्थे, तर मैले मेरो बच्चाहरूलाई चाहिँ अवसरबाट वञ्चित गराए भनेर पनि उनले बताइन्। र यो केसको बारेमा रिसर्च गर्दाखेरि चाहिँ मैले धेरै नयाँ नयाँ कुराहरू पनि सिकेँ र नयाँ नयाँ टर्महरू पनि सिकेँ, त्यो मध्येमा एउटा थियो न्यूनटासाइट भनेर। सो यदि कोही आमाले बच्चा जन्माइसकेपछि बच्चालाई 24 नै मार्छ भने चाहिँ त्यो क्राइमलाई चाहिँ न्यूनटासाइट भनेर भनिन्छ। अनि यो केसमा चाहिँ मेगनलाई पोस्टपार्टम साइकोसिसको कन्डिसन देखाएको थियो, र पोस्टपार्टम साइकोसिस भनेको चाहिँ आमाहरूले बच्चालाई जन्माइसकेपछि हुने एउटा मानसिक रोग, र यो मानसिक रोग हुँदाखेरि नयाँ आमाहरूमा देखिने सिम्टम्सहरू भनेको चाहिँ एकदमै भ्रम हुने, एकदमै आवाजहरू सुनिने, नराम्रो स्मेलहरू आउने, अनि नभएको
कुराहरू देख्ने अनि एकदमै एन्जाइटी फिल हुने, एकदमै डर लाग्ने, एकदमै सस्पिसियस हुने, निन्द्रा नलाग्ने, भोग नलाग्ने अनि एकदमै कन्फ्युज फिल हुने, डिसाइड गर्न नसक्ने अनि अर्को चाहिँ एकदमै आउट अफ क्यारेक्टर बिहेभ गर्ने, लाइक एकदमै डिफ्रेन्ट मान्छेले जस्तो बिहेभ गर्ने। र मेगनलाई पनि यही पोस्टपार्टम साइकोसिस भएको कारणले नै उनले चाहिँ के गरिरहेको छु भनेर छुटाउन सकिरहेकी थिएनन्। सो त्यही भएर उनले त्यही डिल्युजनमा, त्यही भ्रममा नै र त्यही कन्फ्युजनमा नै आफ्नो बच्चालाई मारेको हुनुपर्छ भनेर चाहिँ उनको साइकोलोजी रिपोर्टमा देखाएको थियो। पुलिसहरूले ड्यारेनमाथि पनि शङ्का गरेका थिए, तर ड्यारेनको यो केसमा इन्भल्भमेन्ट छ भनेर चाहिँ कुनै पनि ठोस एभिडेन्स र प्रुफ भेटिएको थिएन। 2015 12 फेब्रुअरीमा मेगनले आफ्नो सबै अपराधहरू चाहिँ स्वीकार गरिन् र 2015 20 अप्रेलमा चाहिँ उनलाई त्यही 6 मर्डरको लागि भनेर आजीवन कारोबासको सजाय सुनाइएको थियो र उनले आफ्नो प्यारोलको फर्स्ट हियरिङको लागि चाहिँ जेलमा कम्तीमा पनि 49 years 49 वर्ष चाहिँ सजाय कटाउनु पर्ने भनेर फैसलामा सुनाइएको थियो। र यो बेलामा मेगनको उमेर जम्मा 40 मात्रै थियो र उनका छोरीहरू चाहिँ जेठी छोरी 18 थिइन्, माइली छोरी 17 थिइन् र कान्छी छोरी 13 थिइन्। र उनका दुईटा छोरीहरूले मेगनको लागि भनेर लेटर पनि लेखाएका थिए, जहाँनिर उनीहरूले बताएका थिए कि उनीहरूकी आमाले चाहिँ उनीहरूलाई एकदमै राम्रोसँग हुर्काएको थियो र उनीहरूले कहिले पनि सोचेको थिएन कि आफ्नै आमाले चाहिँ त्यस्तो केही गर्छ होला भनेर। र दुईजना मध्येमा एकजना छोरीले लेखेकी थिइन् कि सी इज नट इभिल, सी इज जस्ट स्केर्ड भनेर, मतलब ऊ नराम्रो मान्छे होइन, ऊ चाहिँ जस्ट डराएकी थिइन् भनेर लेखिएको थियो। र मेगनले एउटा फ्यामिलीको बच्चालाई पनि हेर्ने गर्थिन् र त्यो फ्यामिलीले बताए अनुसार पनि मेगन चाहिँ एकदमै राम्रो मान्छे थिइन् भनेर उनीहरूले बताएका थिए र जो जसले पनि मेगनलाई चिन्ने गर्थे उनीहरूले चाहिँ मेगनको बारेमा सबै राम्रो राम्रो कुराहरू मात्रै बताएका थिए र यो न्युजले उनीहरू सबैजना नै एकदमै सक थिए। सो यो केसको लागि आजलाई यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो ओपिनियन छ, के कस्तो लाग्यो तल कमेन्ट गर्नु नबिर्सिनु होला र यस्तै क्राइम स्टोरी सुन्नलाई इन्ट्रेस्ट लाग्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र यदि कुनै क्राइम स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो इन्स्टाग्राम, रेडिट, मेसेन्जर, फेसबुक, ट्विटर थ्रु चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ र मेरो सोसल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को हप्ता आउनेछु। त्यतिन्जेलसम्म स्टे सेफ, टेक केयर एन्ड बाई बाई।